बैतडीको डिलासैनी गाउँपालिकाले जनचेतना अभिवृद्धिका कार्यक्रमलाई पनि प्राथमिकतामा राखेको जनाएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिका अध्यक्ष उकेन्द्र बहादुर बोहराले भौतिक विकासले मात्र गाउँपालिकालाई समृद्ध बनाउन नसकिने भएकाले जनचेतना अभिवृद्धिका कार्यक्रमलाई पनि गाउँपालिकाले प्राथमिकतामा राखेको बताउनु भएको छ। गाउँपालिका क्षेत्रमा सड़क सञ्जाल विस्तारलाई पनि प्राथमिकतामा राखिएको अध्यक्ष बोहराले जानकारी दिनुभएको छ। विकासले मात्र समृद्धि हुन सक्दैन, त्यसको लागि चेतना स्तरमा पनि विकास हुनुपर्छ र सशक्तिकरण हरेक र स्वरोजगारका कुराहरू र आत्मनिर्भरताका कुराहरूले पनि प्रभाव पर्नु भएको हुनाले त्यसमा मुख्य गरी शिक्षा स्वास्थ्य लगायतका र लक्षित वर्गहरू गाउँपालिकालाई प्रविधि मैत्री बनाउँदै सेवा प्रवाह गरिरहेको प्रमुख प्रशासकीय अधिकृत चन्द्रदेव जोशीले बताउनु भएको छ। एडिएसीको सुविधा उपलब्ध छ र नजिकै रहेको शैल्य शिखर नगरपालिकामा नेपाल टेलिकमको 3G नेटवर्कको टावर रहेको छ। त्यो टावरबाट हामीले लिज लाइन लिएर हाम्रो डिलासेनी गाउँपालिकाको 7 वार्डहरूमा इन्टरनेट पुर्याउने एउटा इन्टरनेटको प्रविधि गाउँपालिकाले शिक्षा स्वास्थ्य खानेपानी र भौतिक पूर्वाधार निर्माणलाई पनि प्राथमिकतामा राखेको जनाएको छ।